सडक सञ्जाल आर्थिक र सामाजिक विकासको मेरुदण्ड हो। समृद्ध राष्ट्र निर्माणको अभिन्न अङ्ग हो। सडक सञ्जाल मुलुकलाई सामाजिक, सांस्कृतिक र भौगोलिक रूपमा एकताको सूत्रमा बाँध्ने लक्ष्मण रेखा पनि हो। सडक सुगमताले कुन देशले विकासमा कति फड्को मारेको छ भन्ने पनि बुझाउँछ। सडकले आवागमनको पहुँच अभिवृद्धि मात्र होइन, व्यापार, व्यवसाय तथा सेवा सहजीकरणमा केन्द्रीय भूमिका खेल्ने तथ्यलाई नकार्न सकिन्न। त्यसैले सडक सञ्जालको अपरिहार्यतालाई महसुस गरी नेपाल सरकारले सडक निर्माण, विस्तार र मर्मसम्भारमा विशेष ध्यान केन्द्रित गर्न थालेको 6 दशक नाघेको छ। यस अवधिमा नेपालले सडक सञ्जालको विकासमा ठूलै फड्को मारेको छ। राणाकालमा करिब 350 किलोमिटर सडक मध्ये उपत्यकाको सीमित ठाउँमा मात्रै कालोपत्रे थियो। तत्कालीन समयमा सडक मार्गको पहुँच नभएकाले मकवानपुरको भीमफेदीबाट भरियाले काँधमा बोकेर गाडी काठमाडौँ ल्याउनु पर्ने बाध्यता थियो, जुन कुरा अहिलेको पुस्तालाई अपत्यारिलो लाग्न सक्छ। 2016 सालमा सुरु भई 2018 सालमा सम्पन्न भएको त्रिभुवन राजपथले वीरगञ्जलाई काठमाडौँसँग कनेक्टिभिटी गरेपछि पहिलो पल्ट पहाड र तराई सडक सञ्जालले जोडिन पुग्यो। त्यस लगत्तै राजा महेन्द्रले 2018 सालमा पूर्व पश्चिम राजमार्ग शिलान्यास गरेपछि नेपालको सडक निर्माणको क्षेत्रमा स्वर्णिम युगको उदय भएको हो। 2046 सालपछि भने सडक सञ्जालको विकासमा ठूलो क्रान्ति भयो। अहिलेको डोल्पा बाहेक सबै जिल्ला सदरमुकाम सडक सञ्जालले जोडिएका छन्। यसै आर्थिक वर्षभित्र डोल्पा सदरमुकाम सडक सञ्जालले जोड्ने सरकारको लक्ष्य छ। नेपालको सडकको समग्र अवस्थाबारे प्रकाश पार्नुहुँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव एवं सडक बोर्ड नेपालका अध्यक्ष रविन्द्रनाथ श्रेष्ठ, अहिले हामी कहाँ करिब 1 लाख किलोमिटर सडक पुगिसकेको छ भनेर भनिन्छ। यसमा 15,000 किलोमिटर राष्ट्रिय राजमार्ग छ भने अरू चाहिँ प्रदेश लोकमार्गहरू र स्थानीय सडकहरू छन्। त्यसमा 35% जति कालोपत्रे भइसकेको छ। सडक बोर्डबाट प्राथमिकतामा राखेको सडक भनेको चाहिँ राष्ट्रिय राजमार्गहरू नै हो। अहिले हामीसँग 80 वटा राष्ट्रिय राजमार्ग छ र ती राष्ट्रिय राजमार्गहरू सबैले हामीले मेन्टेन गरिरहेको अवस्था छ। सडकको मर्मसम्भारमा बजेट विनियोजन गरिरहेका छौँ र त्यो अनुसार चाहिँ सडक मर्मसम्भार पनि भइरहेको अवस्था छ। हामीले चाहिँ यो सडक सुरक्षामा पनि सडक बोर्डबाट रकम छुट्याएको अवस्था छ। त्यसले गर्दा अहिले धेरै सडकहरूमा क्र्यास ब्यारियर राख्ने, ग्याबियन क्र्यास ब्यारियरहरू, स्टिल क्र्यास ब्यारियरहरू, त्यस्तै गरी मेसनरी क्र्यास ब्यारियरहरू हामीले राख्ने गरेका छौँ। नेपाल जस्तो भूपरिवेष्टित र पहाडी भूभाग भएको मुलुकमा सडक सञ्जालको महत्त्व झनै बढी छ। समृद्ध नेपाल सुखी नेपालीको नारा अघि सारेको वर्तमान सरकारले सडक सञ्जालको विकास, विस्तार र मर्मसम्भारलाई केन्द्रमा राखेको छ। संघीय, प्रदेश, स्थानीय सरकार र दात्री निकाय समेतले सडक निर्माणलाई महत्त्व दिएका छन्। ती निर्माण गरिएका सडकको दिगो रूपमा मर्मसम्भार गर्न भने निर्माणकर्ताले स्रोत व्यवस्थापन गरेको पाइँदैन। 8 खर्ब भन्दा बढी रकम खर्च गरी निर्माण भएका नेपालका सडक सम्पत्तिको संरक्षण कसरी गर्ने भन्ने मुख्य चुनौती बनेको छ अहिले राज्यका लागि। विक्रम सम्वत 2059 साल पुस 15 गते सडक बोर्ड नेपालको गठन भएको हो। सडक बोर्ड ऐन 2058 अन्तर्गत गठन भएको सडक बोर्डले सडक मर्मसम्भारका लागि आर्थिक स्रोतको व्यवस्थापन र सेवा प्रदायक मार्फत भएका कामको अनुगमन र मूल्याङ्कन प्रभावकारी रूपमा गर्दै आएको छ। सडक प्रयोगकर्ताबाट सडक उपभोग दस्तुर लिएर सडकको मर्मत गर्नुपर्छ भन्ने सडक बोर्डको मान्यता छ। बोर्ड आफैले सडक मर्मसम्भारमा खर्च गर्दैन। रणनीतिक सडक र सामरिक महत्त्वका सडक सञ्जालको मर्मसम्भार गर्न बोर्डले सडक विभागलाई बजेट उपलब्ध गराउँछ भने स्थानीय सडकको मर्मसम्भारमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका मार्फत
बजेट उपलब्ध गराउँदै आएको छ। बोर्डले सडक मर्मत सम्भार कार्यका लागि सडक विभागलाई 70% र स्थानीय तहलाई 30% बजेट पठाउँदै आएको छ। सडक उपभोगकर्ताहरू प्रत्यक्ष उपभोग दस्तुर वा अप्रत्यक्ष कर तिरेर सडक सम्भारमा सहभागी हुन्छन्। समयमा गरिएको साधारण मर्मतले महँगा ठूला मर्मतको आवश्यकतालाई धेरै पछाडि धकेल्न सकिन्छ भन्ने बोर्डको मान्यता छ। सडक बोर्ड गठनको अवधारणाबारे प्रकाश पार्नुहुँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव एवं सडक बोर्ड नेपालका अध्यक्ष रविन्द्रनाथ श्रेष्ठ यो सडक मर्मतलाई प्राथमिकता दिनुपर्छ भनेर सडक बोर्डको स्थापना भएको हो। सडक बोर्डको स्थापनापछि रणनीतिक महत्त्वका सबै सडकहरू र स्थानीय सडकहरूलाई हामीले मर्मत गर्दै आएका छौँ। विशेष गरी यो कालोपत्रे भइसकेका अथवा ग्राभेल भइसकेका सडकहरूलाई मर्मत सम्भारको लागि चाहिँ यसले ठुलो टेवा पुर्याएको छ। सडक बोर्डको स्थापनापछि योजनाबद्ध रूपमा मर्मत सम्भार भइरहेको अवस्था छ। यदि सडकलाई टाइममा मर्मत गर्न सकिएन भने फेरि यसले नयाँ निर्माण अथवा पुनर्स्थापना माग्छ, जुन चाहिँ साह्रै महँगो हुन्छ। हामीले समयमा मर्मत सम्भार गर्ने हो भनेदेखि ठुलो धनराशि बच्छ। विभिन्न क्षेत्रबाट प्रतिनिधिमूलक सहभागिता भएको बोर्डको संरचना उत्तरदायी, नतिजामूलक र पारदर्शी व्यवस्थापनको अनुभूति हुने खालको छ। बोर्डको अध्यक्षमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रहने व्यवस्था छ भने सचिवमा बोर्डका कार्यकारी निर्देशक रहन्छन्। विभिन्न क्षेत्रका विज्ञहरूको पनि बोर्डमा प्रतिनिधित्व छ। दिगो सडक मर्मतको स्थापना गरी योजनाबद्ध रूपमा सडकको मर्मत सम्भार गर्न र कम मूल्यमा अविच्छिन्न, सुविधाजनक र सुरक्षित सडक यातायात सेवा प्रदान गर्न सडक बोर्ड क्रियाशील छ। सडक बोर्ड नेपालका मुख्य कार्यहरूको बारेमा जानकारी दिनुहुँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव एवं सडक बोर्ड नेपालका कार्यकारी निर्देशक सुशील बाबु ढकाल सडक बोर्डको के हो त कार्यभार भनेर स्पष्ट त्यहाँ ऐनमा उल्लेख छ। मुख्यतः चाहिँ हाम्रो सडक सञ्चालन गर्ने निकायहरूलाई मर्मत सम्भारको स्रोतको व्यवस्था गर्ने, सडक सुरक्षालाई चाहिँ कसरी व्यवस्थित बनाउने, सडक निकायले गर्ने मर्मत सम्भारको काम चाहिँ कुन मापदण्डको बनाउने, त्यसको चाहिँ स्पेसिफिकेसन के हुने, यी कुराहरूको मार्गदर्शन चाहिँ यो बोर्डले गर्ने गर्दछ। सरकारले पछिल्ला दिनमा सडक मर्मत सम्भारका लागि आर्थिक स्रोत व्यवस्थापनमा विशेष ध्यान केन्द्रित गरेको छ। आर्थिक वर्ष 76-77 को बजेटमा सडकको आवधिक मर्मत र पुनर्स्थापनाका लागि सडक बोर्ड मार्फत खर्च गर्ने गरी 8 अर्ब बजेट विनियोजन गरिएको थियो। सडक मर्मतका लागि बजेट अभाव हुन नदिन डिजेलमा 2 रुपियाँ र पेट्रोलमा प्रति लिटर 4 रुपियाँ शुल्क लिने व्यवस्था मिलाउनुका साथै सडकको मर्मत सम्भारका लागि दिगो स्रोत सुनिश्चित गर्न सडक प्रयोगकर्ताबाट शुल्क लिने नीति समेत अवलम्बन गरेको थियो। सरकारले आर्थिक वर्ष 2077-78 को बजेटमा सडक बोर्ड मार्फत कार्यान्वयन हुने गरी 12 अर्ब 21 करोड विनियोजन गरेको छ। यो विनियोजित बजेट अघिल्लो आर्थिक वर्षको भन्दा दोब्बर हो। बजेटमा थप सडकमा मर्मत सम्भार शुल्क लगाई सङ्कलित राजस्वबाट समयमै सडक मर्मत हुने व्यवस्था गरिएकाले जनतालाई उत्साहित बनाएको छ। 15औं योजनामा सडक निर्माण, स्तर उन्नति र सुदृढीकरण, आवधिक तथा मर्मत सम्भार र पुल निर्माण अपेक्षा अनुसार नै भएको सरकारको भनाइ छ। जनशक्तिको क्षमता अभिवृद्धिका साथै भौतिक र आर्थिक दृष्टिले पनि बोर्ड सुदृढ बन्दै गएको छ। स्थापना भएको 18 वर्षपछि बोर्ड आफ्नै कार्यालय भवनमा सर्ने तयारीमा छ। कार्यालय भवन निर्माणको कार्य अन्तिम चरणमा पुगिसकेको छ। जनशक्ति, भौतिक र आर्थिक दृष्टिले बोर्डको अवस्थाबारे जानकारी दिनुहुँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव एवं बोर्डका कार्यकारी निर्देशक ढकाल सडक बोर्ड अब चाहिँ आफ्नो भवनमा चाँडै नै सर्दैछ।
अब आर्थिक कुरा गरौँ छ भने नाफामूलक संस्था होइन। सडक ऐन 2058ले चाहिँ निश्चित ती स्रोतहरू तोकिदिएको छ, तिनै स्रोतहरू भनेका होइन, त्यसका इन्धनमा लाग्ने कर र अहिले हामी पछिल्लो चरणमा चाहिँ सडक उपभोग दस्तुर पनि उठाउने गरेका छौँ। संसारमा नै के सिद्धान्त के छ भने युजर्स टु पे, अर्थात् उपभोगकर्ताले चाहिँ तिर्नुपर्छ भन्ने सिद्धान्त छ होइन। त्यो सिद्धान्त अनुसार चाहिँ सडक उपभोगकर्ताबाट चाहिँ दस्तुर उठाउने, त्यसको त्यो दस्तुरको चाहिँ मूल्य चाहिँ नेपाल सरकारले तोकिदिन्छ। 2058 सालमा जति दरबन्दी परिकल्पना गरिएको थियो नि, अहिले पनि त्यही नै दरबन्दी छ। तिनै प्राविधिक जनशक्ति, तिनै प्रशासनिक जनशक्ति, तिनै आर्थिक फाँटका जनशक्तिबाट काम भइरहेछ। धादिङ नौबिसेका मोहन प्रसाद उप्रेती सडक जनता र सरकारको साझा सम्पत्ति भएकाले सडक सम्पत्तिको संरक्षणमा राज्य मात्र नभई जनता पनि उत्तरदायी हुनुपर्ने बताउँछन्। रोड आइसकेपछि तपाईँको व्यवसाय, उद्योग धन्दा, कल कारखाना, सबै जग्गा जमिनको सबै मूल्य वृद्धि भयो। सडक जनताको पनि हो, सरकारको पनि, दुवैको। यसको संरक्षणमा जनताले त्यसलाई चाहिँ आफूले रेखदेख गर्ने, त्यसलाई सडकको बारेमा चाहिँ केही जानकारी सरकारसँग समझदारी गर्ने र सरकारले पनि त्यसलाई विशेष रूपमा ध्यान दिने काम गर्नुपर्छ। त्यस्तै लामो समयदेखि शिक्षण पेसामा आबद्ध रहनुभएका धादिङ धुनीबेसी छ मितेरी टोलका पुण्यप्रसाद कोइराला सडक मर्मतका लागि सडक दस्तुर उठाउनु व्यवहारिक पक्ष भएको तर्क गर्नुहुन्छ। उहाँको बुझाइ सडक सरकारको हो भन्ने छ। यो सडक त सरकारको हो नि, सबै मिलेर गर्नुपर्ने हो, सबैको दायित्व त एकै हो। पब्लिक सरकार नमिलिकन त केही पनि कुराको विकास हुन सक्दैन। राज्यले उठाएको ट्याक्स त व्यवहारिक हो। नियमित मर्मत सम्भार अन्तर्गत सडक किनारको मर्मत, सडकमा उम्रेका झारको सफा गर्ने, सडक किनारको ढल सफाई, कन्भर्ट, पुल सफाई, पहिरो हटाउने जस्ता कामहरू बोर्डले सडक विभाग मार्फत प्रभावकारी रूपमा गर्दै आएको छ। पटके मर्मत सम्भार अन्तर्गत सडकमा गुड्ने सवारी चापका कारण बिग्रिएको सडकको ससाना मर्मत सम्भार गरिन्छ। पटके मर्मतमा ढल, कन्भर्ट, पहिरोसँग सम्बन्धित कार्य, सडक विस्तार, सडक चिन्ह, दूरी र ड्रेन कभर बदल्ने, रिटर्निङ वाल, चेक ड्याम निर्माण, कालोपत्रे, बायो इन्जिनियरिङ, साना क्रस ट्रेन पुनर्स्थापना, ट्राफिक चिन्ह राख्ने, सडक किनार सुधार, सडकको ढल पुनर्स्थापना र नदी संरक्षण जस्ता कामहरू पर्दछन्। 2042 सालदेखि सडक रेखदेख, सफाई र मर्मत सम्भार लगायतका भइपरि आउने कार्य दैनिक जालादारीमा गर्दै आउनुभएका नौबिसेका कृष्ण प्रसाद भण्डारी पहिले भन्दा सडकको गुणस्तरमा सुधार आएको बताउनुहुन्छ। हामीले काम गर्ने भनेको खाल्टा पुर्ने, पानी लागे हेर्ने, ओचाखा ढुङ्गा फ्याँक्ने, तपाईँको भइपरि आउँदा पहिरो आएको पहिरो फाल्ने, हामीले सक्नुसम्म त्यो काम गर्छौँ हामी। सडक अवरुद्ध भएर आवागमनमा बाधा पुग्न गएमा भने आकस्मिक मर्मत गरिन्छ। त्यस्तै गरी सडक सतहको ठूलो मर्मत सम्भार गर्नुपर्ने भएमा वर्षको अन्त्यमा आवधिक मर्मत गरिन्छ। उपत्यका भित्रका काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा आवधिक मर्मतका लागि आर्थिक वर्ष 2076-77 ठूलो बजेट विनियोजन गरिएको थियो। गत आर्थिक वर्षमा आवधिक मर्मत सम्भारको कार्य उत्साहजनक रूपमा भएको बताइन्छ। आर्थिक स्रोत व्यवस्थापन र सडक मर्मत सम्भारको क्षेत्रमा भएका हालसम्म भएका उपलब्धिलाई प्रश्न पार्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव एवं बोर्डका कार्यकारी निर्देशक ढकाल अब हेर्नुहोस्, विगतको इतिहास हेर्नु छ भने 90को दशकमा तपाईँको सडकको अवस्था एकदमै नाजुक थियो होइन। त्यही भएर यो सडक निर्माण गरेर मात्रै हुँदो रहेछ, तपाईँको चाहिँ यसको लागि डेडिकेटेड मेन्टेनेन्स फन्ड चाहिने रहेछ भन्ने हामीले महसुस गर्यौँ। किनभने मेन्टेनेन्समा गरेको लगानी जहिले पनि प्रतिफलमूलक हुन्छ, नाफामूलक हुन्छ, अध्ययनले त्यो देखाउँछ। तर हामी कहाँ चाहिँ मेन्टेनेन्सको लागि चाहिँ डेडिकेटेड फन्ड नहुने, त्यो अवस्थालाई चाहिँ मध्यनजर गरेर नेपाल सरकारले चाहिँ सडक बोर्ड नेपालको स्थापना गर्ने नीति लियो। त्यो सडक बोर्ड नेपालले चाहिँ स्रोतको व्यवस्थापन गर्ने जिम्मेवारी दियो। अब त्यो बोर्डले आएको रकमलाई चाहिँ सडक मेन्टेनेन्समा चाहिँ खर्च गर्ने भएको हुनाले प्रत्येक आर्थिक वर्ष चाहिँ डेडिकेटेड रूपमा चाहिँ केही न केही पैसा चाहिँ मरौ समार जाने भयो र तपाईँले देख्नु भएको छ
पछिल्लो चरणमा सडकको अवस्था बिस्तारै बिस्तारै सुदृढ हुँदै पनि गएको छ। बोर्डको कार्यक्षेत्र व्यापक छ। राजमार्ग, सहायक राजमार्ग, जिल्ला सडक, ग्रामीण तथा कृषि सडक, बोर्डले तोकेका न्यूनतम सवारी चाप र स्तर भएका सबै ग्रामीण र कच्ची सडकहरू पर्दछन्। यसको अलावा 753 वटै स्थानीय तहसँग बोर्डको सम्बन्ध रहने गर्दछ। सडक मर्मतको संस्कार विकास गर्न सडक मर्मत सम्हारका लागि स्थानीय तहलाई बोर्डले बजेट उपलब्ध गराउँदै आएको छ। संविधान जारी भएको 5 वर्ष बितिसक्दा पनि संघीयताको अवधारणा अनुसार बोर्डको ऐन निर्माण हुन नसक्दा कार्य सञ्चालनमा भने केही अन्योलता देखा परेको छ। सुरक्षित सडक अहिलेको मुख्य आवश्यकता हो। विभिन्न आयामहरूको सन्तुलित सम्मिश्रणबाट मात्रै सुरक्षित सडक बन्न सक्दछ। इन्जिनियरिङ, डिजाइनिङ, वातावरणीय, सामाजिक र आर्थिक पक्ष सडक सुरक्षाका महत्त्वपूर्ण आयाम हुन्। सुरक्षित सडक निर्माणका लागि इन्जिनियरिङ, डिजाइन र कन्स्ट्रक्सनमा गरिएका काम चुस्त दुरुस्त राख्न सके मात्रै सडक सुरक्षित बन्ने सडक विज्ञ गुरुप्रसाद ढकाल बताउनुहुन्छ। डिजाइन गर्दा नै हामीले चाहिँ सेफ्टीलाई चाहिँ महत्त्वपूर्ण ठानेर चाहिँ कसरी चाहिँ रोड चाहिँ सेफ गर्ने, सेफ डिजाइन गर्ने त्यहाँबाट सुरु हुन्छ। तपाईँको चाहिँ कति स्पिडमा डिजाइन गर्ने, कुन क्यापेसिटी, त्यसको ट्राफिक कति हुन्छ, अनि ट्राफिक अनुसार लेनको सङ्ख्या कति राख्ने, विभिन्न जियोमेट्रिकल कुराहरू छन् यो डिजाइन फेजमा। त्यसपछि गएर कन्स्ट्रक्सन फेज कुरा आउँछ, जुन डिजाइनमा हामीले चाहिँ परिकल्पना गरेका कुराहरू चाहिँ हुबहु लागू गर्न सक्नु पर्यो, त्यही अनुसार चाहिँ क्वालिटी मेन्टेन गर्नु पर्यो, त्यो भयो कन्स्ट्रक्सन फेजमा। त्यसपछि गएर मेन्टेनेन्स, जुन अहिले हामी रोड बोर्डले गरिरहेको छौँ मेन्टेनेन्स सडक विभाग पनि मार्फतबाट। अनि त्यसपछि आउँछ इन्जिनियरिङको अर्को आस्पेक्ट भनेको चाहिँ रोड मेन्टेनेन्स पिरियडमा गर्नुपर्ने कुराहरू, जुन डिजाइनमा परिकल्पना गरिएको कन्स्ट्रक्सनमा गरेका कामहरूलाई सधैँ दुरुस्त रूपमा राख्नु पर्यो। बोर्ड ऐनमै सडक सुरक्षा, सडकमा रहेका विभिन्न संरचना तथा सडक यात्रुको सुरक्षा गर्ने र सडकमा हुने विभिन्न दुर्घटनालाई रोकथाम गर्ने उल्लेख छ। बोर्डले ट्राफिक प्रहरी महाशाखा रामशाह पसँगको सहकार्यमा ट्राफिक सचेतना सम्बन्धी रेडियो कार्यक्रम समेत गर्दै आएको छ। सो रेडियो कार्यक्रमले सडक प्रयोगकर्ताको हितका लागि सडक चिन्हको जानकारी दिने, सवारी चालक र पैदल यात्रुलाई सडक सुरक्षा सम्बन्धी जानकारी दिँदै आएको छ। 3 दशकदेखि सवारी साधन चलाउँदै आउनुभएका सवारी चालक सबभन्दा पहिला एकदम धुलो छारो बेसरी उठ्दै यहाँ त्यसमा अलिकति पिच चाहिँ भएको छ। पिच भए अनुसार अब पेटीको व्यवस्थाहरू राम्रो थिएन, सरसारा हिँड्नलाई गाह्रै छ। पैदल जस्तो भाइ बाटो काटिरहेको देखिन्छ। त्यस्तै गरी अर्का चालक म पूर्णचन्द्र लामिछाने, म यातायात व्यवसायी हो। विगत लामो समयदेखि काठमाडौँमा यातायात व्यवसाय गर्दै आएको छु। सुरक्षित सडक निर्माणको लागि सरकारको पहल हुनुपर्छ। त्यसमा चाहिँ सरकारले जनचेतनादेखि लिएर अब सवारी साधनलाई चुस्त दुरुस्त राख्ने कुराहरूदेखि लिएर सबै कुराहरूलाई एउटा पाठ सरकारले गर्नुपर्छ भने स्वयं सवारी चालकले पनि म कति सुरक्षित तरिकाले यो सवारी चलाउन सक्छु र यो साधनले मलाई होइन, म यो साधनलाई लिएर हिँडेको छु र मैले भनेको ठाउँमा यो साधनलाई कन्ट्रोल गर्न सक्छु भन्ने हिसाबले मनोबल भएको व्यक्तिले र मनोबल अनुसार ड्राइभिङ गर्नुपर्छ भन्ने मेरो धारणा हो। पहिले त अब यति बेला चाहिँ पुरै हामीलाई चाहिँ धुलोले छोप्दियो भने अहिले अब सुधार चाहिँ राम्रो भएको छ। बर्खामा त हिलो जम्मा हिलो छ्यापेर यहाँ बस्यो भने यहाँको हिलो यहाँ ल्याइपुर्याउँथ्यो, अब अहिले त्यो पनि छैन। पैदल यात्रीलाई पनि अहिले धेरै राम्रो भएको छ। राजमार्ग छेउका विद्यार्थीहरूलाई भेला गरी सडक सुरक्षा सम्बन्धी जानकारी समेत बोर्डले गराउँदै आएको छ। नेपालको सडक सुरक्षा सम्बन्धी काम गर्न संयुक्त राष्ट्र सङ्घले समेत चासो देखाएको छ। सुरक्षित सडक निर्माणमा विभिन्न क्षेत्रको समन्वयको आवश्यकता रहेको सडक विज्ञ ढकाल बताउनुहुन्छ। रोड बोर्डको चाहिँ फोकस केमा हुनु पर्यो त भन्ने मलाई लाग्छ भने एउटा रोड मेन्टेनेन्स जुन परिकल्पना गरेर हामीले डिजाइन गरिरहेको छ त्यो अनुसार हुबहु चाहिँ लागू हुनु पर्यो। त्यही अनुसार सडकहरू चाहिँ टिपटप राम्रो कन्डिसन हुनु पर्यो। सडकको रफनेस चाहिँ मेन्टेन भएको हुनु पर्यो, पटोल हुनु भएन। तपाईँको सर्फेस चाहिँ राइडिङ क्वालिटी चाहिँ राम्रो हुनु पर्यो।
पेन्टिङ हुनु पऱ्यो, साइनबोर्डहरू चाहिँ सबै यथावत हुनु पऱ्यो, आवश्यक ठाउँमा चाहिँ रोड ब्यारियरहरू चाहिँ हुनु पऱ्यो। र यसमा चाहिँ हामीले धेरै अहिले विगतमा केही वर्ष चाहिँ काम गरिरहेका छौँ। सडक विभाग पहिलाको भन्दा राम्रो काम गरिरहेको छ पछिल्ला वर्षहरूमा। एवारनेस बढाउनु पर्ने छ र तेस्रो चाहिँ भइरहेको नियम कानुनलाई त्यसमा परिमार्जन गर्नुपर्ने छ भने गर्ने र त्यसलाई कडाइका साथ लागू गर्ने। अब यो चाहिँ विशेष गरेर हामी ट्राफिक प्रहरी मार्फत गर्छौँ र यो ऐन कानुनहरू चाहिँ हाम्रो यातायात व्यवस्था विभागबाट हुन्छ, मेन्टेनेन्स चाहिँ सडक विभागबाट हुन्छ। यी तीनवटा निकायको चाहिँ कोअर्डिनेसनबाट मात्रै यो चाहिँ सम्भव छ। बोर्डले सडक मर्मत सम्भारका लागि ऐनको व्यवस्था अनुसार विभिन्न स्रोतबाट बजेटको व्यवस्थापन गर्दै आएको छ। सडक बोर्ड नेपालले सडक उपभोग दस्तुर ऐनको दफा 6 अनुसार शुल्क उठाउँदै आएको छ। बोर्डले खुल्ला बोलपत्र मार्फत ठेक्का लगाएर सडक दस्तुर उठाउने गर्दछ। नौबिसे मुगलिन, हेटौँडा, नारायणघाट बुटवल, भैरवा, भूमही, धुलीखेल, खुरकोट, सिन्धुली, बर्दिवास, पाँचखाल, मिलम्ची सडक खण्डबाट बोर्डले वार्षिक 27 करोड 18,48,880 रुपियाँ सडक दस्तुर उठाउँदै आएको छ। तर कोरोना महामारीका कारण चैत 11 गतेबाट सडक दस्तुर उठाउने कार्य रोकिएको छ। स्थिति सामान्य भएपछि दस्तुर उठाउने बोर्डको योजना छ। सडक बोर्ड ऐन 2058ले गरेको व्यवस्था अनुसार नेपालभित्र नै प्रत्येक 1 लिटर पेट्रोलमा 4 रुपियाँ, 1 लिटर डिजेलमा 2 रुपियाँका दरले इन्धन लेबी भनेर भन्सार कार्यालय मार्फत कर उठाइन्छ। इन्धन लेबीबाट 20 अर्ब भन्दा बढी राजस्व उठ्दै आएको छ। इन्धन लेबी बोर्डको सबैभन्दा ठूलो आय स्रोत हो। बोर्डका मुख्य आर्थिक स्रोतको बारेमा जानकारी दिनुहुँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव एवं बोर्डका कार्यकारी निर्देशक ढकाल, अहिले तपाईँहरूले चाहिँ योभन्दा अगाडि साबिकमा देखिरहनु भएको छ नि, सडकको छेउमा एउटा सानो पोस्ट बनाउने अनि एउटा बेरियर राख्ने, त्यसपछि उठाउने, गाडी आएपछि रोक्ने, दौड्ने, उठाउने, त्यही नै सिस्टम थियो। अब त्यो फुल्ली इलेक्ट्रोनिक सिस्टममा जानको लागि, त्यो संरचना बन्नको लागि हामीले हालाकि 2 ठाउँमा हामीले सुरु ठेक्काबाट नै प्रोग्राम गइसकेको छ। यो बनपास सिन्धुली बर्दिवास सडकको 2 ठाउँमा, मुगली नारायणको पनि हामी अब अध्ययनको क्रममा नै छ। सायद यो त्यो पनि 1-2 वर्षभित्र भयो होला। त्योभन्दा अगावै यी साबिकको सिस्टममा चलियो त भन्दै होइन, अब त्यसलाई केही न केही इम्प्रुभ गरौँ भनेर कम्तीमा इलेक्ट्रिकल ब्यारियर राखौँ। पोइन्टमा बसेर एउटा स्थानमा बसेर चाहिँ त्यो टोल सेन्टरमा बसेर उसले चाहिँ त्यो अपरेट गर्न सकोस् भन्ने एउटा त्यता। अर्को चाहिँ तपाईँको चाहिँ त्यो गाडीहरू क्लासिफाइड भेहिकल भन्छ क्या, विभिन्न किसिमको जस्तै ठुला गाडी, साना गाडी, त्यो गर्न नसक्यो भने कम्तीमा चाहिँ कतिवटा गाडी चाहिँ हिँडे त क्रस गरेर त भन्ने इलेक्ट्रोनिक काउन्टर, त्यसको व्यवस्था, टोयलेटको व्यवस्था। त्यो एउटै व्यक्तिले सधैँ काम गर्न सक्दैन होइन, उसलाई चाहिँ रिप्लेस गर्ने अर्को व्यक्ति होला, त्यो बेला रेस्ट गर्ने व्यवस्था। त्यति चाहिँ मिनिमम संरचना चाहिँ बनाएर त्यसपछि यो काम ठुलो दस्तुर सङ्कलन गरेर काम गराउने भन्ने हाम्रो चाहिँ अहिले पछिल्लो जो भनौँ न अपडेटेड भर्सनमा त्यो आउँदैछ। सडक बोर्ड ऐन अनुसार सडक सम्भारका लागि राज्यका विभिन्न निकाय मार्फत भारी राजस्व उठाइए पनि उक्त शीर्षकमा उठेको सम्पूर्ण राजस्व बोर्डलाई प्राप्त हुन सकेको छैन, जसले गर्दा सडक मर्मत सम्भारका लागि आवश्यक बजेटको माग र आपूर्ति बीच तालमेल हुन सकेको छैन। विगतका दिनहरूमा भन्दा सडकको अवस्थामा भने आमूल परिवर्तन भएको पाइन्छ। यद्यपि यतिमै सन्तुष्ट हुने अवस्था भने अझै देखिँदैन। भौतिक पूर्वाधार मन्त्रालय, सडक विभाग, यातायात व्यवस्था विभाग र सडक बोर्ड बीचको अन्तर्सम्बन्धबारे प्रकाश पार्नुहुँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव एवं बोर्डका अध्यक्ष श्रेष्ठ, सडक बोर्डको मुख्य काम भनेको सडक मर्मतको लागि नीति निर्माण गर्ने पनि हो र बजेट उपलब्ध गराउने। यसले निर्माण सम्पन्न भइसकेका केही सडकहरूमा ढाड तेर्स्याएर तपाईँहरूले देख्नु पनि भयो होला, यसले पैसा पनि उठाउँछ। यसको फन्डमा आउने पैसा भने डिजेल पेट्रोलमा लगाइएको करहरू, त्यस्तै गरेर भेहिकल जुन रजिस्ट्रेसन गर्दाखेरि उठेको पैसाहरू पनि यो फन्डमा आउँछ। एउटा कुरा यसले चाहिँ बजेटको त्यो काम पनि गर्छ भने अर्को चाहिँ सडक मर्मत सम्बन्धी चाहिँ नीति निर्माण गर्ने र सडक मर्मतको अनुगमन गर्ने काम पनि गर्छ। सडक बोर्डले गाउँपालिका
नगरपालिकालाई बजेट उपलब्ध गराउँछ। सडक बोर्डले सडक विभागलाई करिब हामीले 70% चाहिँ राष्ट्रिय राजमार्गहरूको मर्मत सम्भारलाई नै हामीले चाहिँ उपलब्ध गराइरहेको अहिलेको अवस्था छ। त्यस्तै गरेर यातायात व्यवस्था विभागले चाहिँ सडकहरूमा गुड्ने यातायातको चाहिँ व्यवस्थापन गर्छ। रणनीतिक सडकमा मेसीबाट महाकालीसम्म सडक उपभोग दस्तुर विस्तार गर्ने बोर्डको मुख्य उद्देश्य छ। मेसीदेखि महाकालीसम्म रणनीतिक सडक बनेर वर्गीकरण भएका सडकका ती सडकको उपभोग दस्तुर लिने बोर्डको गृह कार्य छ। अधिकांश सडकको शुल्क लिने निर्णय मन्त्री परिषद बैठकले गरी प्रासपत्रमा प्रकाशित समेत गरिसकेको छ। सडक बोर्ड नेपाल र त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान IOE बीच रिसोर्स एन्ड डेभलपमेन्ट फेलोशिप प्रोग्राम सञ्चालन गर्ने समझदारी पत्र MOU मा हस्ताक्षर भएको छ, जस अनुसार सडक तथा सडक मर्मत सम्भार सम्बन्धी अध्ययन अनुसन्धान गर्न मास्टर्स डिग्री, PhD र फ्याकल्टी रिसर्च फेलोशिप अवार्ड दिइनेछ। यस किसिमका अनुसन्धानले नीति तथा भविष्यमा रणनीति निर्माण गर्न सघाउ पुग्ने अपेक्षा गरिएको छ। वर्तमान समयमा प्रविधि विकास आयोजनाको सारथी बनेको छ। बोर्डले सडकको अवस्था चुस्त दुरुस्त राख्न मेरो सडक एप सार्वजनिक गरेको छ। मेरो सडक एपको सहायताले सडकमा रहेका खाल्टाखुल्टी सम्बन्धी ध्यानाकर्षण गराउन सकिने भएकाले यो एपको लोकप्रियता बढ्दो छ। सडक दस्तुर प्रभावकारी रूपमा सङ्कलन गर्न अत्याधुनिक प्रविधि सहितको विद्युतीय टोल प्लाजा विस्तार गर्दै जाने बोर्डको योजना छ। इलेक्ट्रोनिक विद्युतीय टोल प्लाजा निर्माणका लागि यो वर्ष BP राजमार्गमा 2 ठाउँमा टेन्डर आह्वान भएको छ। समयमा नै सडकको योजनाबद्ध मर्मत सम्हार गर्दा मुलुकको खरबौंको सडक सम्पत्तिको जगेर्ना प्रभावकारी रूपमा गर्न सकिने विश्वास सडक बोर्ड नेपालले लिएको छ। सडक बोर्डका भावी कार्यक्रम र चुनौतीबारे प्रकाश पार्नुहुँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव एवं बोर्डका कार्यकारी निर्देशक ढकाल, हाम्रो मुख्य कुरा चाहिँ के हो भने स्रोतको व्यवस्थापन, सडकमा सुरक्षाको सुनिश्चितता र तपाईँको समग्रमा चाहिँ सडक उपभोक्ताहरूको सन्तुष्टि। के हाम्रो चुनौती भनेको सडक उपभोक्ताको सन्तुष्टि कसरी चाहिँ एचिभ गर्ने। हाम्रो आर्थिक चुनौती पनि छन्, जनशक्तिको चुनौती पनि छन्। अब टेक्नोलोजीको हिसाबले त हामीले तपाईँलाई मैले भनिसकेँ, आजको मितिसम्म पनि हामीले ETC सञ्चालन गर्न सकेका छैनौँ। हाम्रो फोकस चाहिँ यो सबै जति एभाइलेबल रिसोर्स छ त्यसको अप्टिमल युज गरेर सेफ्टीलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाउने। आर्थिक वर्ष 2076-77 मा रणनीतिक सडक 7118 किलोमिटर मर्मत सम्भार भएको छ। 5681 किलोमिटर सडक पुनर्स्थापना एवं पुनर्निर्माण भएको छ भने आवधिक मर्मत सम्भार अन्तर्गत 360 किलोमिटर काम भएको छ। स्थानीय तह मार्फतका कालोपत्रे, ग्राभेल र माटे सडकतर्फको भौतिक प्रगति 34.15% देखिएको छ। यसै आर्थिक वर्षमा रणनीतिक सडकको आर्थिक प्रगति 55%, नगरपालिकाको 52% र गाउँपालिकाको 83% आर्थिक प्रगति रहेको बोर्डको तथ्याङ्कमा उल्लेख छ। सडक बोर्ड नेपाललाई थप आत्मनिर्भर बनाउन आगामी दिनमा चाल्नुपर्ने कदमको बारेमा सुझाउनु हुँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव एवं बोर्डका अध्यक्ष श्रेष्ठ, सडकहरूलाई राम्रो मेन्टेन गर्दै पनि जाने र त्यसपछि थप सडकहरूमा बिस्तारै दस्तुर सङ्कलन गर्ने भन्ने चाहिँ हाम्रो सोच छ। यसले चाहिँ सडक बोर्डलाई आत्मनिर्भर बनाउँछ। आफ्नो योजना पूर्ण रूपमा साकार भएपछि सडक बोर्ड आत्मनिर्भर बन्नेछ। सडक बोर्डको प्रयासले सडक सम्पत्तिको जगेर्ना, खाल्टाखुल्टी रहित सडक, दुर्घटना न्यूनीकरण, स्वच्छ र मनमोहक सडक, समयको बचत र आरामदायी यात्रा सम्भव भएको हो। यसर्थ सडक सञ्जालको मर्मत सम्भार मार्फत जनताको घर दैलोसम्म सुगमता र समृद्धिको उज्यालो पुर्याउने बोर्डको प्रयास परिणाममुखी बन्ने कुरामा विश्वस्त हुन सकिन्छ।